यो रवि लामे छानेजीको इस्युलाई पनि अलिकति तपाईँहरूलाई बुझाउनै पर्नेछ। साथीहरूले धेरै ठाउँमा धेरै कुरा भनिरहनु भएको छ, तपाईँहरू त कस्तो डेमोक्रेटिक पार्टी हो, बोल्न पनि दिनुहुन्न भनेर भन्नुहुन्छ। हामीहरूले बोल्न नदिएको होइन रविजीलाई, बोल्नुहोस् भनेर भनेकै हो हामी। तर हामीहरूले के भनेको थियौँ भने तपाईँले बोल्ने, बोलिसकेपछि हामीलाई चित्त बुझ्यो भने हामी बस्छौँ, होइन भने हामी एकचोटि तपाईँले बोलेको कुराहरूलाई खण्डन गर्छौँ भनेर भन्दा त्यो स्वीकार्य भएन। अब के गर्ने, हामीहरूले राजीनामा पनि मागेका छैनौँ, राजीनामा हामी भन्दैनौँ। हामी त के भन्छौँ भने उहाँ सरकारमा नभएको भए, आज त्यो पनि गृहमन्त्री नभएको भए हामी के पनि गर्दैन थियौँ होला, किनभने सहकारी त तपाईँको यो तल्लो तबकाका मानिसहरूले पैसा जमा गरी गरिकन तपाईँको सहकारीमा राखेर त्यो पैसा त्यो रकम अपचलन भएको हो नि त। जनताले सडकमा उठाएका मागहरूलाई हामीहरूले सदनमा ल्याइदिएको, हामी राजीनामा मागिरहेका छैनौँ रविजी। हामी के भन्दैछौँ भने निष्पक्ष छानबिन गर, अब छानबिन देशभरिको छानबिन सांसदले त गर्ने होइन होला, रवि लामे छानेजीको लाई जुन कुराको चार्ज लगाएको छन् त्यो कुरा होइन भनेर उहाँले पुष्टि गरिदिनु पर्यो। त्यो पुष्टि हुनलाई उहाँले गृह मन्त्रालय मन्त्री नै भइरहनुहोस्, उप प्रधानमन्त्री नै बसिरहनुहोस्, तर गृहमन्त्री मन्त्रालयमा त बस्नु भएन नि त। उहाँले गृह मन्त्रालयमा बसेर सिआइबीले कसरी छानबिन गर्छ र देशभरिको सहकारीलाई सरकारले छानबिन गर्ने, सरकारको निकायहरूले पो त छानबिन गर्ने हो, त नेपाली कङ्ग्रेस या एमाले माओवादी या सांसदहरूले छानबिन गर्ने त होइन होला। हामीहरूले छानबिन त त्यो रविजीले गरेको हो होइन, वाट एभर इट इज, हामी हो भन्छौँ, उहाँ होइन भन्नुहुन्छ, त्यति नै हो। अब बोल्न दिने क्रममा जनार्दन शर्माजीले म बोल्छु भनेर भन्दाखेरि एमाले नमानेको हो नि, भरत मोहन अधिकारीले बजेट पेस गर्ने दिन चुहियो भनेर हामीहरूले नै उहाँलाई बोल्न नदिया हो नि त, हामीले नै रोक्या हो नि त, माने नेपाली कङ्ग्रेसले। त्यस्तै रामशरण डाक्साको त्यो वैदेशिक पैसाको कुरा थियो, उहाँले राजीनामा गर्नुभयो, त्यो यो कुराहरूलाई हामीहरूले पनि यत्रो इस्यु बनाएर जुन सत्ता पक्षले गर्दैछ त्यो गर, कसैको बारेमा आइसकेपछि म क्लिन छु भनेर भनेपछि त गरे भइहाल्यो, के फरक पर्छ। यो कुरा खालि मैले किन तपाईँहरूलाई भनेको भने नेपाली कङ्ग्रेसको बारेमा यो विषयमा उहाँलाई बोल्न दिएन, बोल्न दिएन, लोकतान्त्रिक पार्टीले बोल्न दिएन भन्ने जुन आइरहेको छ त्यो कुरा गलत हो। हामीहरूले बोल्नुहोस्, तपाईँ बोल्नुहोस्, तपाईँलाई चित्त हामीलाई चित्त बुझ्यो भने ठिक, हामी केही पनि भन्दैनौँ। उहाँले नै भनिदियो भइहाल्यो नि, बोलेर छानबिन समिति बनाउनुहोस् तपाईँहरू भनेर भनिदिनु सक्यो त्यो कुरा।